ल ओके। थ्याङ्क यू सो मच ग्रेट लिडर सर एसएसटी तारानाथ पौडेल सर लगायत हाम्रो एसटी टिकाराम ओली सर लगायत हाम्रो जीवन नियोजन तामाङ सर, श्यामलाल चौधरी सर लगायत पहलमान गर्ती मगर सर, यहाँहरूको सहकारीको साथमा र साउदी दुबई कतार मलेसिया इन्डिया नेपाल ओमान बहराइन कुवैत र अन्य कन्ट्रीहरूबाट पनि साथ र सपोर्ट दिनुहुने ग्रेट लिडर सरहरू लगायत म्याडमहरू जुम अनलाइन क्लासमा सिक्नको लागि र सिक्ने र सिक्ने प्लेटफर्ममा उपस्थित भएर शोभा बढाउनको लागि सबैजनालाई शुभ प्रभात दर्शन अनि नमस्ते भन्न चाहन्छु। डिएक्सन कम्पनीको सिस्टममा आज हामीले चाहिँ घामपानी र वनस्पति देख्न सक्छौँ र मेरो आफ्नो नाम परिचयबाट सुरुवात गर्न चाहन्छु, किनभने डिएक्सन कम्पनीको सिस्टमले चाहिँ आज हामीलाई हैन जीवनको वास्तविकता बताएको छ। त्यसकारणले गर्दाखेरि हामी आफूले आफैलाई गर्व फिल गर्नुपर्छ। डिएक्सन कम्पनीको सिस्टम भनेको एउटा अवसरको रूपमा मैले पनि लिएको छु र मेरो नाम तुलबहादुर बैलकोटी, घर मेरो गोर्खा, गण्डकी गाउँपालिका 2 हालको बसाई कुवैतबाट तपाईहरु समक्ष जोइन भएको छु र सिक्ने र सिकाउने प्लेटफर्ममा चाहिँ तपाईहरुबाट सिकेको ज्ञानवर्धक कुराहरू आफ्नो भोलिको विकास गर्नको निमित्त र मैले आफूले जाने बुझेको आफ्नो भनाइहरू पेश गर्ने कोसिस गरेको छु र यहाँ देख्न सक्नुहुन्छ र आज डिएक्सन कम्पनीको सिस्टम, मेरो नाम तुलबहादुर बैलकोटी, हाल कुवैतबाट तपाईहरु समक्ष आज डिएक्सन कम्पनीको सिस्टम एउटा गोल्डन अपर्च्युनिटी मेरो टपिक रहेको छ र यो अवसरको खानी तपाई हामी सबैजनाको लागि हो र त्यसकारणले गर्दाखेरि संघर्ष नै जीवन हो। जसरी वर्षातको पानीका साना साना थोपाले पुरै पृथ्वीलाई नै जलमग्न बनाउन सक्छ भने त्यसैगरी तपाईको सानो सानो निरन्तर प्रयासले जीवनमा अनमोल परिवर्तन ल्याउन सक्छ। आज यो अमृतमय जीवन तपाई हाम्रो लागि जन्म दिने बुवा र आमा, अवसर दिने गुरु टिचर र अवसर दिलाउने नै शिक्षा दिने टिचर र अवसर दिलाउने गुरुहरू है तपाई हामी माझमा हुनुहुन्छ नि। तो युवाहरुकै चाहिँ यो एउटा योगदान हो। उहाँहरुको यो योगदानले तपाई हामीलाई आज आफ्नो आफूले आफैलाई चाहिँ चिन्ने मौका र एउटा राम्रो खालको चाहिँ एउटा प्लेटफर्म, यो प्लेटफर्ममा चाहिँ सुपर फुड तपाई हामीले पाएका छौं। यो सुपर फुड आज विश्वको 187 भन्दा बढी राष्ट्रमा आज डिएक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रोडक्ट दिलाउनु हुने हेल्दी हिरो, मानव स्वास्थ्यको लागि, मानव हितको लागि दातुक डाक्टर लिम्सियाजिन हुनुहुन्छ। उहाँकै देन हो तपाई हामी आज गुनगुनाइरहेका छौं र सक्सेस टु डिएक्सन सक्सेस, की टु डिएक्सन सक्सेस, डिएक्सनमा सफल बनाउने चाबी तपाई हामीले चाहिँ आज डिएक्सन कम्पनीको सिस्टममा अवसर लिने क्रममा चाहिँ आज तपाई हामीले हैन ग्लोबल आईडी नम्बर पाउँछौं। डाइरेक्ट सेलिङ कम्पनी डिएक्सन कम्पनीको सिस्टममा 9 वटा डिजिटल नम्बर पाउँछौं। यो नम्बर तपाई हाम्रो लागि एउटा सफलताको चाबी हो है। यो चाबी तपाई हामीले चाहिँ किन चाहिँ हामीले चाहिँ अवसरको रूपमा लियो त भन्दाखेरि डिएक्सन कम्पनीको सिस्टममा तपाई एउटा सफल लिडर बन्नको लागि हैन राइट चोइस राइट वे इन डिएक्सन तपाई हामीले चाहिँ चोइस गर्यौं अब डिएक्सनको सिस्टमलाई। तर तपाई के को लागि वास्तवमा तपाई हामीले चाहन्छौं के तपाईले सपना पूरा गर्नको लागि के गर्नुपर्छ? आज सपना पूरा गर्नको लागि डिएक्सन कम्पनीको सिस्टममा यूएसबी सिस्टम छ हैन। यूएसबी को सिस्टम भनेको सूत्रबाट सफलता कसरी गर्न सकिन्छ है, सफलता कसरी हासिल गर्न सकिन्छ आज यूएसबी सिस्टमबाट। यूएसबी मा तपाईको यु भनेको चाहिँ युज प्रयोग गर्ने, डिएक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रोडक्टलाई चाहिँ तपाई हामीले चाहिँ प्रयोग गर्ने हो। इन्जोय डिएक्सन प्रोजेक्ट, गेन कन्फिडेन्स अबाउट देयर स्ट्रेंथ एन्ड इफेक्ट अब्सेन्ट। तो हामीले यो लिन सक्छौं। आज तपाई हामीले आज जति पनि क्याटेगोरीका प्रोडक्टहरु छन् जुन विश्व एक बजार भनौं, तपाई हामीले चाहिँ ट्रेडिसनल मार्केटबाट, सुपर मार्केटबाट, किराना पसलबाट, पकालाबाट तपाई हामीले चाहिँ
हरेक क्याटेगोरीका प्रोडक्टहरू या भोजनहरू तपाईँ हामीले सेवन गर्ने गर्थ्यौँ। तर तपाईँ हामीले चाहिँ स्वास्थ्य पनि प्राप्त गर्न सकेनौँ र सिस्टम अवसर त थिँदै थिएन। तपाईँ हामीले आफूले कमाएको जुन मेहनतको प्रतिफलबाट तपाईँ हामीले चाहिँ सेवन गर्छौँ। दिनानुदिन दैनिकी तपाईँले सेवन गर्ने भोजन कस्तो भन्ने कुरा तपाईँ हामीले लिन सक्छौँ। तर आज डिएक्सन कम्पनीको सिस्टममा भएको सुपर फुडलाई जति पनि प्रोडक्टहरू छन्, किचनदेखि बाथरुमसँग बिहानदेखि बेलुकासम्म लाग्ने जति पनि तपाईँले चाहिँ दिनानुदिन दैनिकी तपाईँलाई चाहिने आवश्यक खानेकुरा एउटा भोजन हुन्छ नि, यो कुराहरू तपाईँ हामीले चाहिँ आज तपाईँ हामीले प्रयोग गर्दै जाने क्रममा है, प्रयोग गर्दै जाने क्रममा एक त फर्स्ट प्रायोरिटी भनेको चाहिँ स्वास्थ्य, हेल्थ। तपाईँले स्वास्थ्य प्राप्त गर्छौँ होइन, र स्वास्थ्य सँगसँगै तपाईँ हामीले प्रयोग गर्दै जाने क्रममा तपाईँ हामीले चाहिँ कुन कुन क्याटेगोरीको प्रोडक्टहरू तपाईँले चाहिँ सेवन गर्नु भएको छ, यसको टेस्ट कस्तो छ, यसले दिने बेनिफिट कस्तो छ, यो बेनिफिट सँगसँगै तपाईँले स्वास्थ्य त प्राप्त गर्नुभयो र यसले अनुभव होइन, यसबाट पाउने अनुभव सेयर गर्दै जाने क्रममा तपाईँ हामी चाहिँ टिमलाई बिल्ड गर्न सक्छौँ। तर सेयर कसरी गर्ने त? तपाईँ हामीले चाहिँ युज गर्यौँ, स्वास्थ्य पनि प्राप्त गर्यौँ, तर तपाईँ हामीले चाहिँ अब सेयर कसरी गर्ने त? जुन प्रोडक्ट तपाईँले चाहिँ सेवन गर्नु भएको छ, यही प्रोडक्टबाट बेनिफिट प्राप्त गर्नुभयो, यही बेनिफिटलाई चाहिँ सेयर गर्ने हो। त यो सेयर गर्ने क्रममा सेयर योर एक्सपिरियन्स एन्ड एनर्जी अदर टु युज डिएक्सन प्रोडक्ट। आज प्रोडक्ट सेवन गर्दै जाने क्रममा चाहिँ तपाईँले पाउनु भएको अनुभव मात्र सेयर गर्ने हो। आज डक्टर, इन्जिनियर, पाइलट बन्न जरुरी छैन। तपाईँ हामी डक्टर बन्ने होइन यसमा। तपाईँ हामीले चाहिँ यो सुपरफुड दैनिकी भोजनलाई तपाईँ हामीले चाहिँ प्रयोग गरेपछि पाएको बेनिफिट राम्रोसँग चाहिँ तपाईँहरूले चाहिँ अनुभव लिएर चाहिँ तपाईँले चाहिँ यो प्रोडक्टको नलेज तपाईँले चाहिँ दिने हो। यो प्रोडक्टको नलेज दिनको लागि तपाईँले चाहिँ जो कसैलाई पनि आफन्त, दाजुभाइ, दिदीबहिनी, साथीभाइहरूलाई सेयर गर्ने क्रममा उहाँहरूको वास्तविक बनाइलाई राम्रोसँग तपाईँले चाहिँ बुझाउनुपर्छ। वास्तविक बनाइलाई चाहिँ बुझ्नुपर्छ। तब मात्र गएर चाहिँ तपाईँ हामीले चाहिँ आफूले सेयर गरेको कुरा कमसेकम तपाईँले के बेनिफिट पाउनु भएको छ त्यो बेनिफिट राम्रोसँग सेयर गर्ने कोसिस गर्नुपर्छ। र तपाईँलाई चाहिँ टिम बिल्ड गर्नु पर्यो, बढाउने। स्पोन्सर योर प्रोस्पेक्ट इन्टु डिएक्सन बिजनेस मोटिभेसन एन्ड गाइड देम टु सक्सेस। तपाईँ हामीले आज हामीले चाहिँ आफू स्पोन्सरिङ भनौँ, डिस्ट्रिब्युटर तपाईँले चाहिँ बनाउनु भयो। डिस्ट्रिब्युटर स्पोन्सरिङ गरेर तपाईँ डिस्ट्रिब्युटर बनाउनु भयो। डिस्ट्रिब्युटर बनाउनु ठुलो कुरा होइन। डिस्ट्रिब्युटर बनाइसके पछाडि तपाईँले जस्तै बुवा र आमा सङ्गम, आमाको सङ्गम पछाडि तपाईँले चाहिँ यस धरतीमा जन्म लिनुहुन्छ होइन। 9 महिना कोखमा बसेर यस धरतीमा जन्म लिनुहुन्छ। जन्म लिइसके पछाडि तपाईँको बुवा र आमाले तपाईँलाई स्याहार समार होइन गरेर ताते गर्दै तपाईँलाई होइन खिलाउने पिलाउनेदेखि लिएर चाहिँ हरेक बोलीको विकास गराउनको लागि र हिँडाउनको लागि जसरी उहाँले हातेमालो गर्नुहुन्छ, त्यसरी नै तपाईँले चाहिँ डिएक्सन कम्पनीको सिस्टममा अवसर दिलाउँदै हुनुहुन्छ। आफन्त, दाजुभाइ, दिदीबहिनी, साथीभाइ जो कसैलाई पनि तपाईँले आबद्ध गराइसके पछाडि आज तपाईँ हामीले चाहिँ राम्रोसँग चाहिँ प्रोस्पेक्ट गर्नु पर्यो। उहाँहरूले चाहिँ कन्फिडेन्सको साथमा तपाईँले राम्रोसँग चाहिँ बुझाउने कोसिस गर्नु पर्यो र सिस्टम बताउनु पर्यो। डिएक्सन कम्पनीको सिस्टम चाहिँ के छ त भन्ने कुराहरू तपाईँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो वास्तविक बनाएर राख्नु पर्यो। र हरेक भिडियो मार्फतबाट हुन्छ कि सक्सेसफुल लिडरहरूको चाहिँ सक्सेस स्टोरीबाट हुन्छ र तपाईँले चाहिँ के अनुभव पाउनु भएको छ र यो सिस्टम भनेको के हो, यो सिस्टमबाट कसरी अगाडि बढ्न सकिन्छ त, यस्तो कुराहरूको चाहिँ तपाईँले गाइड गर्नु पर्यो कि है। वास्तवमा तपाईँ हामीले चाहिँ किताबबाट पनि पढेर दिन सक्छौँ या तपाईँले चाहिँ आफैले कपी गरेर दिन सक्छौँ होइन। कम्पनीको बारेमा यो डाइरेक्ट सेलिङ कम्पनीको सिस्टम, डिएक्सन कम्पनीको सिस्टमलाई राम्रो तरिकाले बुझेर चाहिँ होइन यो मोटिभेसन तपाईँ हामीले सुनेर हुन्छ कि आफैले चाहिँ मोटिभेट गराएर हुन्छ, कसरी हुन्छ गाइड गर्नु पर्यो। तब गएर तपाईँले चाहिँ टिमलाई बिल्ड गरेर तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि डिएक्सन कम्पनीको सिस्टममा भएको लोगोलाई तपाईँले चाहिँ हेर्नुहोस् त। तपाईँको जीवनको वास्तविकता, उदयमान सूर्य, सकारात्मक सोच, वृद्धि र विकास र समानान्तर
डिएक्सन कम्पनीको सिस्टममा तपाईँ हामीले यही देख्न सक्छौँ कि यो रेड चिन्हले के बताएको छ त, उदयमान सूर्य सकारात्मक सोच, जीवनको बिहानी, यानि कि तपाईँको सूर्यको प्रकाश सँगसँगै पाउने एउटा भिटामिन भनौँ न, पाउने तपाईँको एनर्जी, तपाईँले पाउने एउटा सान्त्वना, या त तपाईँले चाहिँ यो उज्यालो संसारमा बिहानको पलमा चाहिँ तपाईँले चाहिँ यो सूर्य उदय हुँदाखेरिको अवस्था हेर्नुहोस् र तपाईँको सोच विचार कस्तो हुनुपर्छ, सकारात्मक, र बिहानदेखि बेलुकासम्मको तपाईँले गर्नुपर्ने काम कार्य, त्यो काम कार्यलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँमा भर पर्छ है। त्यस कारणले गर्दाखेरि जहिले पनि सकारात्मक सोच विचारले चाहिँ अगाडि बढ्ने कोसिस गर्नुपर्छ। र वृद्धि विकास, तपाईँलाई अक्सिजन चाहिन्छ, यानि कि तपाईँले टिम भनिन्छ नि, बिल्ड टिम, वृद्धि र विकास गर्नको लागि पनि तपाईँ हामीसँग के हुनु पर्यो, तपाईँ हामीसँग चाहिँ आज वृद्धि र विकास गतिशील बनाउनको लागि तपाईँ हामीले चाहिँ सपोर्टिङ गर्नु पर्यो। र यो डिएक्सन कम्पनीको सिस्टममा तपाईलाई चाहिँ समानान्तर एउटा महासागर भनेको पानीको आकार जस्तो आकार छ, त्यस्तै डिएक्सन कम्पनीको सिस्टममा पनि समानान्तर छ। जस्तोसुकै लेभलको व्यक्तिलाई पनि जन्म लिएपछि 18 वर्ष पछाडिको जुन तपाईको चाहिँ नागरिकता पहिचान पत्र बन्छ हैन, त्यो नागरिकता या पहिचान पत्र पासपोर्टबाट चाहिँ तपाईले डिएक्सन कम्पनीको सिस्टममा प्रवेश गर्न सक्नुहुन्छ। र प्रवेश भइसके पछाडि जब डिएक्सन कम्पनीको सिस्टममा अवसर लिनुहुन्छ, जस्तोसुकै क्याटेगोरीको व्यक्ति, लेभलको व्यक्तिलाई पनि आज धनी गरिब, पढेको नपढेको हैन, कर्मचारी, डाक्टर, इन्जिनियर, पाइलट, जस्तोसुकै लेभलको व्यक्तिलाई पनि डिएक्सन कम्पनीको सिस्टममा एउटै लेभल छ। र अन्य तपाईले जब गर्नुहुन्छ, अन्य कम्पनीहरुमा तपाईले जब गर्नुहुन्छ, जब गर्नुभन्दा अगाडिको पिरियडमा चाहिँ तपाईलाई सबै कुराहरु, इन्टरभ्यूदेखि लिएर तपाईले चाहिँ सर्टिफिकेटदेखि लिएर हरेक कुराहरु तपाईले चाहिँ जुटाउनु पर्छ। तर आज डिएक्सन कम्पनीको सिस्टममा सबैजनालाई एउटा धनी गरिब हैन, पढेको नपढेको, लेखेको नलेखेको, जस्तोसुकै लेभलको व्यक्तिलाई पनि आज समानान्तर रूपमा चाहिँ आज सम्मान स्वरूप तपाईलाई चाहिँ डिएक्सन कम्पनीको सफलताको चाबी मिल्छ, जुन 9वटा डिजिटल नम्बर। यही चाबीलाई तपाईले चाहिँ कतिखेर तपाईले चाहिँ खोल्ने हो, कतिखेर तपाईले बन्द गर्ने हो, यो तपाईको हातमा छ। आफूमा आत्मनिर्भर बन्न जरुरी छ भन्न चाहन्छु। र द टाइम इज अलवेज राइट टु डु व्हाट इज राइट। अब हेर्नुस्, बदले खाना बदलिन्छ जीवन, साथै समयसँगको यात्रा र यात्रासँगको जीवन जहिले पनि अनन्त हुन्छ। त्यसकारणले गर्दाखेरि समय अनुसार हरेक उस परिवर्तन भए अनि त्यस तपाई हाम्रो सोच पनि परिवर्तन हुन जरुरी छ। आज हेर्नुस् त, तातुक डाक्टर मिसियोजिन हेल्दी हिरो, उहाँको 10 वर्षको रिसर्च पछाडि आज डाइरेक्सन कम्पनीको मिसन र भिजन सीएसम्म क्राउन अम्बासडर, ब्रान्ड चेन्ज गरेर ब्रान्ड अम्बासडर बनाउनको लागि तपाई हामीलाई चाहिँ टाइमको महत्व, समयको महत्वलाई बुझेर चाहिँ डाक्टर मिसियोजिनले चाहिँ 187 भन्दा बढी राष्ट्रमा चाहिँ डिएक्सन कम्पनीको सिस्टम र डिएक्सन कम्पनीका फुड सप्लिमेन्ट आफैले चाहिँ उहाँले चाहिँ 10 वर्षको रिसर्च, उहाँको योगदान हो यो मेहनत हैन। उहाँको मेहनतलाई हेर्नुस् त, यो 10 दिन होइन, 10 महिना होइन, 10 वर्षको अनुसन्धान हैन, र 38,000 प्रजातिको चाहिँ ज्ञानोदर्मा उहाँले चाहिँ जम्मा गरेर चाहिँ 36,000 प्रजातिको त विषादयुक्त, त्यस पछाडि गएर चाहिँ रिसर्च गर्दै जाने क्रममा चाहिँ 2000 प्रजातिको चाहिँ के पाउनु भयो त, मानव स्वास्थ्यको लागि चाहिँ एउटा खान योग्य। र त्यो 2000 प्रजातिमा पनि रिसर्च गर्ने क्रममा चाहिँ 200 प्रजातिको चाहिँ एउटा मानव स्वास्थ्यको लागि हैन गुणकारी च्याउ पाउनु भयो। र त्यसलाई पनि रिसर्च गर्ने क्रममा चाहिँ 6 प्रकारको च्याउ उहाँले प्राप्त गर्नुभयो। यो प्राप्त एउटा औषधीय गुण भएको पाउनु भयो हैन। 150 र 52 भन्दा बढी औषधीय गुण भएको, मेडिसिन भ्यालु भएको चीज पाउनु भयो। आज डिएक्सन कम्पनीको सिस्टममा आरजीजीएल अनि ऋषि मशरूम हैन, र यो तपाई हामीले चाहिँ सेवन गर्ने गरेका छौं। र यति लामो समयको अनुसन्धान पछाडि आज तपाई हामीले चाहिँ उत्कृष्ट उत्पादन आज तपाई हामी माझमा छ। बदले खाना बदलिन्छ जीवन भन्नुको मेन उद्देश्य र मेन थ्योरी यही हो। तपाई हामीले खाँदा बदल्यो भने त जीवन यसै पनि बदलिन्छ हैन। र त्यस कारणले गर्दाखेरि यो समयको घण्टीलाई बुझ्नु पर्यो।
आज यो समयमा तपाईँ हामीले देख्न सक्छौँ एकापट्टि साइडमा मोबाइल, सुरुवातमा मोबाइल कस्तो थियो, ल्यान्डलाइन फोनदेखि लिएर चाहिँ हैन, यो तपाईँ हामीले देख्न सक्छौँ। त्यस पछाडि गएर नोकिया आयो, नोकिया पछाडि अहिले तपाईँ हामी चाहिँ स्मार्टफोन चलाउँछौँ। र तपाईँको जन्म पनि त्यस्तै हो। जन्मेपछि तपाईँ चाहिँ बालापन आयो, त्यस पछाडि किशोरीपन आयो, त्यस पछाडि यौन अवस्था आयो र ढल्दो उमेर बिस्तारै बिस्तारै तपाईँ वृद्ध अवस्थामा पुग्नुहुन्छ। भने जस्तै आजको 21औं शताब्दी पनि यो विगतको दिनलाई छोडेर दियो, यो वर्तमान अवस्थामा कस्तो सिचुएसन छ हेर्नुपर्छ। तपाईँ हामीले बुझ्नुपर्छ यो जीवनको महत्त्व, यो समय सँगसँगै बढ्दो क्रम जारी छ। ढल्दो उमेरमा तपाईँ हामीले चाहिँ कस्तो किसिमको वातावरणमा रहन सहन खानपान वातावरण बनाउनुपर्छ भन्ने कुरा। र यो समय तपाईँ हामीलाई 24 घण्टा सबैजनालाई चाहिँ समानान्तर छ। समय कोही कसैलाई पनि छुट्याएर दिएको छैन। समय सबैजनाको लागि 24 घण्टा हो। यो 24 घण्टा भित्रमा तपाईँ हामीले चाहिँ यो सपना पुरा गर्नको लागि जुन सपना तपाईँ हामीले चाहिँ बोकेका हुन्छौँ, यो सपना के को लागि बोक्नु भएको छ तपाईँ हामीले? आज तपाईँलाई चाहिँ जन्म दिनुभयो बुवा आमाले, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो हैन, चार हात खुट्टा सही सलामत छ। तर तपाईँले चाहिँ जीवनको वास्तविकतालाई यदि बुझ्न सक्नु भएन भने यो जीवन पनि नर्क समान हुन्छ। दिउँसै राको बालेर खोज्न पर्ने अवस्थाको व्यक्ति तपाईँ हामी बन्दै गएका छौँ। किन त भन्दाखेरि यो रहनसहन खानपान वातावरणले गर्दाखेरि, यो वर्तमान अवस्थालाई नचिनेको हुनाले गर्दाखेरि। तर यो समयमा हेर्नुहोस् त, आज तपाईँ हामी कम्पनीमा तयार छौँ, हामी 12 घण्टा काम गर्न, 18 घण्टा काम गर्न तयार छौँ। तर डिएक्सन कम्पनीको सिस्टमबाट अगाडि बढ्नको लागि किन तयार हुँदैनौँ? आफूले आफैलाई प्रश्न गर्नुहोस् कि तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई चाहिँ यो समयको महत्त्वले बताउँछ। यो समयमा तपाईँ हामीले यो वर्तमान अवस्थामा चाहिँ स्मार्टफोन चलाउने गरेका छौँ। यो स्मार्टफोनलाई तपाईँ हामीले चाहिँ कसरी चलाउने हो त? यो स्मार्टफोनलाई चलाउनको लागि तपाईँले चाहिँ कमसेकम निम्न लेभलको व्यक्तिले पनि 15,000 नेपालीदेखि लिएर चाहिँ सायद 1 लाख रुपियाँसम्मको फोन चलाउनु चाहिँ स्मार्टफोन। यो फोनमा चाहिँ तपाईँ हामीले चाहिँ कमसेकम महिनाको हिसाबले गर्ने हो भने 3,000, 2,000 देखि लिएर 3,000, मैले राख्छु 3,000 भने 1 वर्षमा तपाईँले 36,000 रुपियाँको चाहिँ नेटै चलाउनुहुन्छ हैन? 36,000 पैसाको चाहिँ नेटै चलाउनुहुन्छ। र हिसाब लगाउनुहोस् तपाईँले यदि तपाईँले निम्न लेभलमा 15,000 को मोबाइल चलाउनु भएको छ भने 35,000 त 36,000 त तपाईँले चाहिँ नेटै चलाउनुहुन्छ भने तपाईँले त्यो 15,000 र त्यो 36,000 रुपियाँ जोड्नुहोस्, 51,000 भयो। अब सोच्नुहोस् यो तपाईँले चाहिँ 36,000 1 वर्षमा तपाईँले यति खर्च गर्नुहुन्छ, तपाईँको कमाईबाट 36,000 तपाईँले नेटै चलाउनुहुन्छ भने यो 36,000 बाट के प्राप्त गर्नुभयो त 1 वर्षभित्रमा? 1 वर्षभित्रमा तपाईँले चाहिँ के प्राप्त गर्न सक्नुभयो त? युट्युब मार्फतबाट हैन, तपाईँले चाहिँ विभिन्न मनोरञ्जनात्मक भिडियोबाट र विभिन्न माध्यमबाट तपाईँ एउटा रमाइलो हुन्छ। रमाइलो यो समयलाई चाहिँ हैन खेर फ्याँक्नु भएको छ कि आज तपाईँलाई उपयुक्त, तपाईँलाई चाहिएको आवश्यक कुराहरू के हो त? तपाईँले समाज सँगसँगै तपाईँ कस्तो लेभलको व्यक्ति बन्नु पर्यो त? आज समयको कुरा गर्नुहुन्छ भने 1 सेकेन्डको पनि महत्त्व छ, 1 मिनेटको पनि महत्त्व छ, 1 घण्टाको पनि महत्त्व छ। 24 घण्टा भित्रमा चाहिँ तपाईँलाई चाहिँ समय अनुकूल कति खेर मिल्छ? रेस्टको टाइममा हुनुहुन्छ। आज डाइरेक्सनली कम्पनीको सिस्टममा यो भनेको छैन तपाईँले कन्टिन्यू तपाईँलाई चाहिँ गर्नुपर्छ जब गरे जस्तो तरिकाले भनेको छैन। तपाईँलाई समय अनुकूल मिलेसम्म यदि तपाईँ फ्री भएर गर्न सक्नुहुन्छ, फ्री भएर तपाईँले चाहिँ आज जबलाई पनि छोडेर गर्न सक्नुहुन्छ या जबबाट बचेको समयलाई पनि गर्न सक्नुहुन्छ। जुनसुकै लेभलमा पनि तपाईँ डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भएर काम गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि डाक्टर लिम्सेजीनको भनाइ के छ भने सक्नुहुन्छ किनेर खानुस्, स्वस्थ रहनुस्। यदि तपाईसँग पैसा छैन त कमसेकम अवसर दिएको छु, यो अवसरबाट अगाडि बढ्नको लागि सक्नुहुन्छ तपाईँले सेयर गरेर उहाँहरूलाई चाहिँ अवसर दिलाएर तपाईँले चाहिँ किनाएर होइन चिनाएर चाहिँ तपाईँ अगाडि बढ्नुहोस् भनेर चाहिँ दिनुभएको छ। त्यस कारणले गर्दाखेरि आज बदले खाना बदलिन्छ जीवन भन्नुको मेन उद्देश्य यही हो। त्यस कारणले गर्दाखेरि स्मार्टफोनलाई यो वर्तमान अवस्थामा विगतको दिनमा छोडिदिनुहोस्। विगतको दिनमा जस्तो गर्नुभयो, जसरी गर्नुभयो त्यसरी नै तपाईँ अगाडि बढ्दै यहाँसम्म हुनुहुन्छ भने अब यो वर्तमान अवस्थामा तपाईँले भावी पुस्ता सन्तानको लागि र आफ्नो भविष्यको लागि र सोचेको सपना पुरा गर्नको लागि तपाईँ हामी चाहिँ अब के गर्नु पर्यो त?
तपाईँ हामी सफलताको शिखरमा पुग्नको लागि तपाईसँग चाहिँ सङ्घर्ष गर्न जरुरी छ, स्ट्रगल सङ्घर्ष गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले आज यो कुरालाई चाहिँ महत्त्वपूर्ण मानेर चाहिँ अगाडि बढ्न जरुरी छ भन्न चाहन्छु। र फ्युचर अफ मेन्टर, भविष्यको सल्लाहकार। आज तपाईँ हामीले आज डिएक्सन कम्पनीको सिस्टमबाट अगाडि बढ्नको लागि तपाईसँग चाहिँ कस्तो स्किल हुनु पर्यो, तपाईसँग कस्तो एटिट्युड हुनु पर्यो, तपाईँ हामी आफूले आफैलाई के चाहन्छौँ हैन, आफूले आफैलाई सोच्नुस् म कस्तो खालको व्यक्ति बन्नुपर्छ भनेर। आज तपाईँ हामीले डिएक्सन कम्पनीको सिस्टममा मात्र नभएर अन्य क्षेत्रबाट पनि हामी धेरै फेल खाएका छौँ, धेरै पछाडि छौँ। आज प्रवासमा बसेर तपाईँले 18 घण्टा काम गर्नुभएको छ, 16 घण्टा काम गर्नुभएको छ, 12 घण्टा काम गर्नुभएको छ, 10 घण्टा गर्नुभएको छ, तर बचेको समयलाई तपाईँले किन खेर फ्याँक्नु भएको छ? प्रश्न गर्नुहोस्। यो प्रश्नको उत्तर आफूले आफूलाई प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ हामीले आज यो वर्तमान अवस्थालाई यदि बुझ्यौँ भने भविष्यको सल्लाहकार बन्न सक्नुहुन्छ। भविष्यमा तपाईँले राम्रो सोच विचारले आज भविष्यको लागि चाहिँ तपाईँले आजैबाट सुरुवात गर्नुपर्छ। आजैबाट सुरुवात गर्नुभयो भने सफलताको जुन चाबी छ त्यो चाबीलाई चाहिँ तपाईँले घुमाएर अगाडि बढ्न सक्नुहुन्छ भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो समयमा आज हेर्नुहोस् त लकडाउनको पिरियड छ। यो लकडाउनको पिरियडमा हामी आज अनलाइन क्लासबाट धेरै कुराहरू सिकिरहेका छौँ। यो सिक्दै जाने क्रममा चाहिँ तपाईँ हामीले चाहिँ कति सिक्न सक्यौँ त? सिकेको कुराहरू तपाईँले आफन्त दाजुभाइ दिदीबहिनी साथीभाइ दाजुभाइ दिदीबहिनी जो कसैलाई पनि तपाईँले चाहिँ सेयर गर्नुभएको छ कि छैन त? उहाँहरूलाई पनि सिकाउनु भएको छ कि छैन त? 72 सालमा भूकम्प गयो, त्यतिखेरको अवस्थामा हेर्नुहोस्, रोडपतिलाई करोडपति बनायो, करोडपतिलाई रोडपति बनायो, तर तपाईँ हामीले केही सल्लाह पाउनु भयो? केही पनि पाएन, तहस नहस बनायो। आज यो कोभिड-19ले पनि त्यस्तै तपाईँ हामीलाई चाहिँ पाठ सिकाएको छ। त्यस कारणले गर्दाखेरि यो कोभिड-19ले पाठ सिकाएको अवस्थामा आज बन्द कोठामा बसेर पनि धेरैजनाले आफ्नो भविष्य बनाउनु भएको छ। धेरैजनाले चाहिँ समयको महत्त्वलाई बुझ्नु भएको छ। यो समयलाई तपाईँ हामीले चाहिँ कसरी चाहिँ लिन चाहन्छौँ त? हामी आज धेरैभन्दा धेरै लिडर्सहरू लगायतमा सक्सेस भइसक्नु भएको छ। र यसैको आधारमा मैले के भन्न चाहन्छु भने नेपालमा पनि नाम राख्न रोशन मिनाराम खड्का हेर्नुहोस् है त, ब्रान्ड चेन्ज गरेर चाहिँ ब्रान्ड अम्बासडर बन्नु भएको छ। आज हेर्नुहोस् त, उहाँलाई पनि हामी कपी गर्न सक्छौँ। एवं अन्य धेरैजना लिडर्सहरू लगायत म्याडम हुनुहुन्छ आज नेपालमा पनि। र 187 भन्दा बढी राष्ट्रमा डिएक्सन कम्पनीको सिस्टम यति राम्रो अगाडि बढिरहँदाखेरि आज डक्टर, इन्जिनियर, पाइलट पनि हैन लागि परिरहनु भएको छ। आज हामीलाई चाहिँ के चाहिन्छ त? स्वास्थ्य बन्नको लागि, स्वास्थ्य रहनको लागि, स्वास्थ्य भएर जिउनको लागि, सपना पूरा गर्नको लागि आज उहाँहरू पनि तत्पर हुनुहुन्छ, तयार हुनुहुन्छ। उहाँहरू पनि खोजी कार्यमा लागिरहनु भएको छ भने आज ग्रास लेभलको व्यक्ति तपाईँ हामी जस्तोसुकै लेभलको व्यक्ति भए पनि आज प्रवासमा आएर त तपाईँ हामीले चाहिँ के गर्नु परेको छ त? यो खाडी मुलुकमा 52 डिग्री सेल्सियसको घाममा चाहिँ हामी तातिनु परेको छ है। हामीले चाहिँ बासी खाना खाएर चाहिँ बस्नु परेको छ। अनि यो बासी खाना खाइरहँदाखेरि तपाईँ हामीले चाहिँ विगतको अर्गानिक खानालाई किन भुल्दै गएको छौँ त? आज हामीले चाहिँ देख्न सक्छौँ रहन सहन, खानपान, वातावरण यस्तो किसिमको चाहिँ बन्दै जाँदाखेरि हैन आज 21औं शताब्दीमा गएर चाहिँ केमिकल युक्त खानेकुराले तपाईँ हामीलाई कस्तो बनाएको छ भन्ने कुरा त हामीले लिनुपर्छ नि। त्यो धेरै विषयवस्तुको कुराहरू छन्। आज यदि तपाईँ हामीले ब्याकमा सम्झेर हेर्छौँ भने लोप भएको लोक संस्कृति लगायत हाम्रो यो प्राकृतिक नियमहरू सबैजना तहस नहस नष्ट भइरहेको अवस्थामा आज तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू के छ त भन्दाखेरि आज चाहिँ यो डिजिटल जमानामा तपाईँ हामीले चाहिँ एक्सलेन्ट टिचिङ स्किल्स रे राम्रोसँग सिकाउने तरिका। आज हेर्नुहोस् है, आज डिएक्सन कम्पनीको सिस्टममा मात्रै नभएर अन्य क्षेत्रबाट पनि हामीले धेरै कुराहरू सिक्नु पर्ने कुराहरू रहेछ नि, तर हामीले चाहिँ सिक्न सकेनौँ। हुनसक्छ तपाईँ हामीमा पनि कमी र कमजोरी थियो होला। त्यस कारणले गर्दाखेरि तपाईँ हामी आफूले आफैलाई अबको समयमा राम्रोसँग चाहिँ तपाईँले हामीले बुझ्ने कोसिस गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि जहिले पनि अबको समयमा तपाईँको एउटा फ्युचर, तपाईँको फर्मुला यस्तो राम्रो एउटा जिन्दगी छ नि, एकचोटि पाएको जिन्दगी तपाईँ हामीले चाहिँ राम्रोसँग चाहिँ गुजार्नु पर्छ भन्न चाहन्छु। यो जिन्दगीलाई राम्रोसँग तपाईँ हामीले चाहिँ कसरी लिनुपर्छ भन्ने कुरा पनि तपाईँ हामीले हैन यो कुरालाई लिनुपर्छ। र जहिले पनि
एक्सलेन्ट टिचिङ स्किल भनेको राम्रोसँग सिकाउने तरिका सिक्नु पर्यो। आफूले सिक्यो भने मात्र तपाईँ हामीले चाहिँ सिकाउन सक्छौँ कि। त्यस कारणले गर्दाखेरि पोजिटिभ एन्ड फन लभिङ एटिट्युड, सकारात्मक सोच्ने बानी तपाईँ हामीले चाहिँ जहिले पनि होइन राम्रो सोच राम्रै विचारको धाराको आधारमा चाहिँ तपाईँ हामीले चाहिँ आज यो वर्तमान अवस्थालाई चाहिँ राम्रोसँग बुझेर समयको महत्त्वलाई बुझेर काम गर्नुपर्छ। र जस्तोसुकै लेभलको व्यक्तिलाई पनि तपाईँ हामीले चाहिँ नकार्नु हुँदैन, नकारात्मक भावले हेर्नु हुँदैन। तपाईँ हामीले चाहिँ जहिले पनि पोजिटिभ पोलिसी भनिन्छ नि, हामीले यसमा चाहिँ पोलिसी हुनुपर्छ। यो डाइरेक्सन कम्पनीको सिस्टममा हामी पोलिसी हुनुपर्छ, तर कस्तो खालको चाहिँ भन्दाखेरि सकारात्मक पोलिसी हुनु पर्यो कि। तपाईँ हामीसँग जहिले पनि तपाईँको सोच विचार र बानी होइन आनी बानी सधैँभरि तपाईँको चाहिँ के हुनु पर्यो, एउटै सोच एउटै विचारको हुनु पर्यो, सकारात्मक भाव र एउटा मानवताको नाता। र तपाईँले समाजलाई परिवर्तन गर्न चाहनुहुन्छ भने सामाजिक कामबाट पनि होइन जुनसुकै आधारबाट पनि तपाईँ हामी राम्रो सोच राम्रो विचारको साथमा आफ्नो बानी बचाल्नुपर्छ भन्न चाहन्छु। र हनेस्ट एन्ड ट्रस्ट वर्दी अनि इमान्दारी र भरोसायोग्य भन्नु पर्यो है। तपाईँ हामी चाहिँ विगतको दिनमा हुनसक्छ तपाईँसँग कमी र कमजोरी थियो होला, इमान्दारी त हुनुहुन्थ्यो तर पनि तपाईँसँग धेरै कमी र कमजोरी थियो होला। र आफूले आफूलाई भरोसायोग्य र जिम्मेवारी भनिन्छ नि रेस्पोन्सिबिलिटी सायद तपाईँसँग थिएन होला। तर तपाईँ हामीले चाहिँ के गर्नु पर्यो त, तपाईँसँग एउटा मिठासपन हुनु पर्यो, राम्रो खालको चाहिँ एउटा व्यवहारिक हुनु पर्यो र भरोसा योग्य भनेर चाहिँ काम गर्न सक्नु पर्यो तपाईँ हामीले। र कोही कसैलाई तपाईँले चाहिँ निस्वार्थ भावसँग चाहिँ तपाईँले के गर्नु पर्यो, भरोसा तपाईँसँग चाहिँ हुनु पर्यो भने अरूलाई आफूले आफूलाई भरोसा गर्नुभयो भने अरूलाई पनि भरोसा दिलाउन सक्नुहुन्छ। भनेपछि आफूले आफूलाई चाहिँ विश्वास गर्न पर्यो कि, ट्रस्ट तपाईँले चाहिँ विश्वास गर्नु पर्यो आफूले आफूलाई। यदि तपाईँ आफूमा विश्वास छ भने र आफू पनि इमान्दार बन्दै जानुहुन्छ र अरूलाई पनि इमान्दारीको साथमा तपाईँले चाहिँ भरोसा योग्य भरोसामन्द भएर चाहिँ काम गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जहिले पनि तपाईँ हामीले चाहिँ त्यो कुराहरूलाई ध्यान दिन जरुरी छ भन्न चाहन्छु। र जनरस एन्ड सेल्फिस, उदार तथा निस्वार्थ। यदि तपाईँले चाहिँ कसैलाई है तपाईँले कसैलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ, डाइरेक्सन कम्पनीको सिस्टममा सपोर्टिङ बिजनेस हो, पोलिसी सपोर्टिङ बिजनेस हो। तपाईँले चाहिँ हातमा साथमा साथ दिएर अगाडि बढाउनको निमित्त निस्वार्थ भावना हुनु पर्यो तपाईँसँग है। स्वार्थ भावनाले होइन, निस्वार्थ भावनाले तपाईँले काम गर्दै जाने गर्नुपर्छ। हुनसक्छ धेरै कमजोरी आए तापनि तपाईँ हामीसँग चाहिँ सधैँभरि भनेको चाहिँ एउटा सपोर्टिङ हातमा हात साथ दिने कोसिस गर्नुपर्छ। जस्तै डाइरेक्सन कम्पनीको सिस्टममा अवसर दिलाउँदै हुनुहुन्छ, कसैलाई अवसर त दिलाउनु भयो, तर यो अवसर दिलाउने क्रममा चाहिँ तपाईँले डिस्ट्रिब्युटर बनाउनु ठुलो कुरा होइन। डिस्ट्रिब्युटर बनाइसके पछाडि उहाँहरूलाई चाहिँ राम्रोसँग कुनै पनि आपतकालीन अवस्थामा पनि तपाईँले हात दिन सक्नु पर्यो, साथ दिन सक्नु पर्यो कि। र समयको महत्त्वलाई बुझ्नु भन्नुको अर्थ नै यही हो। र विकनेस एन्ड मिस्टेक्स, कमजोर र मिस्टेकलाई पनि दृढ गराउने, आफूमा पनि कमजोरी छ औल्याउनु सक्नु पर्यो। यदि कसैलाई अवसर दिलाउनु भएको छ र उहाँहरूले कसैले मिस्टेक गरेको छ भने पनि तपाईँसँग चाहिँ सहनशीलता हुनु पर्यो, लगनशीलता र सहनशीलता हुनु पर्यो। र तपाईँले चाहिँ दृढ सङ्कल्पको आधारमा चाहिँ तपाईँले काम गर्ने कोसिस गर्नु पर्यो। र तपाईँको आफूले आफूलाई कमजोर सम्झिनुहुन्छ, यो कमजोरीपनलाई चाहिँ तपाईँ हामीले आफैले आफूलाई औल्याएर चाहिँ अगाडि बढाउने र बढ्ने कोसिस गर्नु पर्यो। र कुनै पनि मिस्टेकलाई पनि आफूले आफूलाई स्वीकार्न सक्नुपर्छ। यदि तपाईँले आफ्नो मिस्टेकलाई स्वीकार्न सक्नु भएन भने पनि तपाईँ हामी अगाडि बढ्न एकदम सक्दैनौँ, किनभने आफूले आफैलाई पनि आफ्नो गल्तीलाई स्वीकार्ने कोसिस गर्नुपर्छ। र कुनै पनि मिस्टेक त भइहाल्छ, तपाईँ हामी एउटा बुद्धिजीवी प्राणी त हौँ, तर काम गर्दै जाने क्रममा मिस्टेक पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो मिस्टेकलाई चाहिँ तपाईँ हामी आफैले स्ट्रिक्टली बसेर चाहिँ के गर्नु पर्यो, अगाडि बढ्ने कोसिस गर्नु पर्यो भन्न चाहन्छु। र स्ट्रङ रोल मोडल एन्ड मोटिभेटर, लिडरमा बलियो अडिकता र सम्झाउने तरिका हुनु पर्यो। तपाईँसँगको क्यापेसिटी है, तपाईँसँग कति क्यापेसिटी छ, तपाईँसँग चाहिँ सोच्न सक्ने शक्ति कति छ, र तपाईँले चाहिँ एउटा सफल लिडर बनेर होइन सफल लिडरको एउटा नेतृत्व र तपाईँको एउटा उत्तरदायित्व यदि तपाईँले वहन गर्न सक्नुहुन्छ भने होइन, यदि तपाईँले चाहिँ चाहनुहुन्छ अगाडि बढ्नु भने तपाईँसँग चाहिँ सम्झाउने तरिका पनि त्यस्तै किसिमको हुनु पर्यो कि जुन लिडरमा हुनुपर्ने गुणहरू के हुन् त। डाइरेक्सन कम्पनीको सिस्टममा के छ त, रुल्स एन्ड रेगुलेसन छ,
रुल्स एन्ड रेगुलेसनलाई चाहिँ तपाईँले फलो गर्दै जाने क्रममा एउटा राम्रो लिडर बन्ने हो नि त, होइन? त्यस कारणले गर्दाखेरि तपाईँसँग चाहिँ जहिले पनि एउटा भाव यस्तो हुनु पर्यो कि मसँग केही न केही गर्न सक्ने क्षमता छ, यो क्षमतालाई चाहिँ मैले कमजोर बनाउनु हुँदैन र मैले आफूले जति सक्छु र जति बुझेका छौँ त्यति बुझाउने कोसिस र बचाउने कोसिस पनि गर्नुपर्छ भन्न चाहन्छु। र स्ट्रेन्थ फरवर्ड ओपन टु टक अबाउट, खुलेर बोल्ने र अगाडि बढ्ने अनि सोच। तपाईँसँग चाहिँ आज तपाईँ हामीले चाहिँ धेरै कमजोरीपनलाई चाहिँ आफूले आफैलाई लाज भनिन्छ नि, लाज शरम घिन, यो चिजलाई चाहिँ तपाईँ हामीले चाहिँ जुबालाको डब्बामा फ्याँक्नु पर्यो कि होइन? किनभने यस चिजले तपाईँ हामीलाई अगाडि बढ्न दिँदैन। वास्तवमा ममा पनि धेरै मेरो कमजोरी थियो, तर सिक्दै जाने क्रममा बुझ्दै जाने क्रममा हरेक लिडर्सहरू लगायत म्याडमहरूको साथ सहयोग र सपोर्ट, उहाँहरूको चाहिँ सक्सेस स्टोरीबाट, उहाँहरूको आवाजबाट, उहाँहरूको अनुभवबाट चाहिँ हामीले कपी गरेर आज हामीले बिस्तारै बिस्तारै प्रयास गर्दैछौँ, आज बोल्ने प्रयास गरेको छौँ। किनभने अगाडि बढेर चाहिँ काम गर्ने सोच विचारको साथमा चाहिँ हामीले चाहिँ आफूले आफ्नो आवाज बाहिर निकाल्ने कोसिस गरेका छौँ। जुन आवाज तपाईँ हामीसँग चाहिँ धेरै कमजोरी भएको अवस्थामा तपाईँ हामीले कहिले पनि सोचेको सपना पुरा गर्न सकिँदैन, तर अगाडि बढेर चाहिँ काम गर्नको लागि तपाईँ हामीले चाहिँ खुलेर बोल्न जरुरी छ। जसुकै लेभलको व्यक्तिलाई पनि हुनसक्छ, डक्टर पनि तपाईँसँग चाहिँ आइपुग्न सक्छ, होइन? पाइलट पनि आइपुग्न सक्छ, कुनै पनि कर्मचारी या पढे लेखेको इन्जिनियर पाइलट पनि आइपुग्न सक्छ। तर तपाईँ हामीले यो कुरालाई एकदम ध्यान दिन जरुरी छ कि आज तपाईँ हामीले चाहिँ गर्नुपर्ने उत्तरदायित्व वहन रेस्पोन्सिबिलिटीलाई चाहिँ तपाईँ हामीले चाहिँ प्राथमिकता दिनुपर्छ भन्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि प्रोग्रेस तपाईँ हामीसँग चाहिँ एउटा भविष्यको सल्लाहकार यो होइन, सफलताको शिखरमा पुग्नको लागि तपाईँ हामीले चाहिँ आजैदेखि सुरुवात आफैबाट गर्नुपर्छ। वास्तवमा डाइरेक्सन कम्पनीको सिस्टममा हामी जिरोबाट सुरुवात गर्ने हो र त्यस पछाडि बिस्तारै बिस्तारै कछुवाको तालमा हुन्छ, या तपाईँको समय अनुकूल मिलाएर तपाईँ त्योसम्मको अगाडि बढेर चाहिँ काम गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र थ्याङ्क यू सो मच। हामीसँग चाहिँ छोटोभन्दा छोटो, मिठोभन्दा मिठो आफूले जाने बचेका आफ्नो अनुभवहरू हजुर माझमा सेयर गरेँ। र लङ लाइफ डिएक्सन, गुड लक एन्ड गड ब्लेस यु अल। थ्याङ्क यू सो मच भन्न चाहन्छु। लिडर्सहरू लगायत म्याडमहरू, धेरैजना लिडर्सहरू लगायत म्याडमले सुनेर साथ दिनुभएको छ। पक्कै पनि आज मैले दिएको विषयवस्तु हजुरलाई के कस्तो लाग्यो? मेरो आफ्नो तर्फबाट जाने बचेको आफ्नो भनाइहरू मैले छोटो मेरो बनाइराखेको छु र पक्कै पनि लिडर्सहरू लगायत म्याडमहरूले सुनेर साथ दिनुभएको छ। आज डाइरेक्सन कम्पनीको सिस्टमबाट हामी अगाडि बढ्नको लागि तपाईँ हामीसँग चाहिँ के हुनुपर्ने रहेछ त? र यो एउटा गोल्डन अपर्च्युनिटी, डिएक्सन कम्पनीको सिस्टम अनि अवसर, यो अवसर कसको लागि रहेछ त उपयुक्त? कसको लागि रहेछ त? मेरो लागि त लङ लाइफको लागि हो, होइन? यो बाँचुन्जेल तपाईँ हामीले चाहिँ सुस्वास्थ्य रहनुपर्छ, स्वास्थ्य सँगसँगै समृद्ध भएर खुसी रहेर चाहिँ आफ्नो आफन्त दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई चाहिँ सँगै तपाईँ हामीले हिँडाउने कोसिस गर्नुपर्छ। जस्तोसुकै लेभलको व्यक्तिलाई पनि हामी अगाडि बढाउनको लागि तत्पर हुनुपर्छ। सफल लिडर कसरी बन्ने, सफल लिडर कसरी बनाउने, डिएक्सन कम्पनीको सिस्टमबाट कसरी अगाडि बढ्ने, होइन? सबैजनाले चाहिँ आफ्नो तर्फबाट उत्तरदायित्व अनि वहनलाई चाहिँ तपाईँ हामीले स्ट्रिक्टली दैनिकी तपाईँले बचेको समयलाई चाहिँ यसरी दिने कोसिस गर्नुहोस्। मात्र तपाईँले डिएक्सन कम्पनीको सिस्टमबाट अगाडि बढ्नको लागि के गर्नु पर्यो त? समयको महत्त्वलाई बुझ्नु पर्यो। र तपाईँ हामीले चाहिँ आज अनलाइन क्लासबाट सिकिरहेको छौँ भने भोलि सेमिनारमा गएर चाहिँ तपाईँ हामीले चाहिँ स्ट्रिक्टली बसेर बोल्न सक्ने व्यक्ति बन्नु पर्यो। र आफूले आफैलाई चाहिँ कमजोरी वहन गर्नु भएन कि आज मैले बोल्न आउँदैन, मैले गर्न सक्दैन। धेरै बहानाबाजीहरू पनि आउँछ, आफूमा कमजोरी आउँछ, प्रश्न उठ्छ। यो प्रश्नलाई आफैले चाहिँ क्वेसन दिने कोसिस गर्नुहोस्। डिएक्सन कम्पनीको सिस्टमबाट त के अन्य क्षेत्रबाट पनि तपाईँ अगाडि बढेर काम गर्न सक्नुहुन्छ। आफ्नो घर परिवार, दाजुभाइ दिदीबहिनी, छिमेकी साथीभाइहरूलाई पनि राम्रोसँग अवसर दिलाएर चाहिँ आज सुपर फुड, आज डिएक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्टलाई चाहिँ सेवन गराउँदै जाने हो। र डक्टर बन्न जरुरी छैन है यसमा, डक्टर चाहिँ बिल्कुलै नबन्नु होला। यदि डक्टर बन्नुभयो भने फेल खानुहुन्छ, किनभने हामीले चाहिँ लाखौँ पैसा करोडौँ पैसा खर्च गरेर हामीले पढेर आएको छैनौँ। हामीले चाहिँ यही डिएक्सन कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्टलाई चाहिँ छानी प्रयोग गर्नुपर्छ। छानी प्रयोग गर्यो भने तपाईँको चाहिँ
नङ र मासुको सम्बन्ध जस्तै तपाईँ हामीले चाहिँ हाम्रो खुट्टाको औँलाको नङदेखि लिएर चाहिँ टुप्पीसम्म होइन जति पनि सेल्सहरू छ, जति पनि तपाईँको पार्ट पूर्जाहरू छ, सिङ्गो शरीर छ, सिङ्गो शरीरभित्र चाहिँ के छ त अनगिन्ती लाखौँ कोषहरू छ। यो कोषलाई बचाउनको लागि तपाईँ हामीले चाहिँ फुड सप्लिमेन्ट खानेकुराहरू चाहिँ हामीले सेवन गर्ने हो। यो सेवन गर्दै जाने क्रममा चाहिँ तपाईँले चाहिँ बेनिफिट पाउनुहुन्छ। यही बेनिफिट अरू लिडर्सहरू लगायत म्याडमहरू जति पनि हाम्रो नयाँ नयाँ प्रवक्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँ हामीले सेवन गराउँदै उहाँहरूलाई पनि सिस्टमबाट अगाडि बढाउने कोसिस गर्नुपर्छ भन्न चाहन्छु। र थ्याङ्क यू सो मच। फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो छोटो मिठो बनाएको लागि। र लिडर्सहरू लगायत म्याडमहरू हजुरहरूले पक्कै पनि कुनै पनि जिज्ञासा रहेको छ भने प्रश्न पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र पक्कै पनि मैले आफूले जानेपछि अझै पनि आफ्नो भनाइ राख्न सक्छु भन्न चाहन्छु। र धन्यवाद दिन चाहन्छु लिडर सर हजुरलाई। थ्याङ्क यू सो मच। गुड मर्निङ रिएक्सन अल अफ यू। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हृष्टपुष्ट चुस्त रहनुहोस् होला भन्न चाहन्छु। सधैँ सुखी रहनु होला। ओके थ्याङ्क यू सो मच आदरणीय ग्रेट लिडर सर एसडी तुलबहादुर बैलकोडी सरलाई कुवेतको नगरीबाट अवश्य पनि